हामी छवटा पूर्व सम्भावता अध्ययन र दुईवटा सम्भावता अध्ययन गर्दैछौँ र त्यो हेर्नुभयो भने ट्रान्सपोर्टसँग रिलेटेड छ इलेक्ट्रिफाइड बस ऱ्यापिड ट्रान्जिट सिस्टम भनेका छौँ त्यसपछि हामीले इन्टिग्रेटेड चाहिँ रूपमा पूर्व पर्यटन पूर्वाधार भनेका छौँ त्यसमा दोलखा फिल्म सिटी पर्छ अनि तपाईँको खप्तडको इन्टिग्रेटेड डेभलपमेन्ट भनेका छौँ त्यसपछि एग्रिकल्चर के अरे जडीबुटी प्रशोधन केन्द्रको कुरो छ त्यस्तै तपाईँको पोखरामा गएको टुरिस्ट दे, डेढ दिन मात्र बिताउँछ उसले तिन दिन बिताउने सवालमा हामीले गर्नुपर्ने इन्टरभेन्सन के के हो त्यो प्रोजेक्टहरू पहिचान गरेर प्रदेश सरकारसँगको पनि समन्वयनमा स्थानीय तहसँगको पनि सरकारमा कि यो हाम्रो साझा माग हो होइन र छ अरबभन्दा माथिको भावनाले लगानी बोर्डको परियोजना सूचीमा भएको प्रोजेक्ट जो पचासवटा छन् त्यसको प्राथमिकरण गरेर हामीले छवटालाई पूर्व सम्भावता अध्ययन दुईवटालाई सम्भावता अध्ययनमा अगाडि जाने जमर्को गरेका छौँ भने मतलब भोलिको समिटको पूर्व तयारीमा छौँ